नमस्ते नमस्ते भनेको पनि के भन्दो रहेछ, नमस्ते भनेको हात जोडेर नमस्ते, नमस्ते भनेको चाहिँ मेरो हृदयले तपाईँको हृदयलाई नमन गर्छ भनेर, मेरो स्पिरिचुअलिटीमा मेरो हृदयमा भएको दर्शकहरूलाई पनि उहाँको हृदयलाई नमस्ते। आज यहाँ रङ्बुल हेलिप्याडमा आइरहेको छु अनि यहाँ म सानो हुँदाखेरि सुभाष घिसिङले यहाँ एउटा हेलिप्याड बनाएको थियो अनि त्यसमा डिजिएचसी थियो त्यस ताक, अनि हेलिप्याडमा उहाँले एउटा फेस्टिभल पनि राखेको थियो, यहाँ घोडा रेसहरू भएको थियो, राजस्थानको एउटा पूर्व महाराज पनि चिफ गेस्टमा आएको थियो अनि हामी पनि यहाँ थियौँ, सम्पूर्ण पार यहाँ थियो अनि उहाँले यो डल्लै काटेर अनि यहाँ हेलिप्याड ल्यान्डिङ गर्ने भनेको थियो तर त्यो अधुरो रह्यो। तर त्यति बेला डिजिएचसीले जुन चाहिँ जमिन काट्यो, यहाँ फेस्टिभल गर्यो, त्यो चाहिँ इल्लिगल थियो जस्तो आजको दिन महसुस गरिरहेको छु, किनभने दिस ल्यान्ड इज ओन्ड बाई द गभर्मेन्ट अफ वेस्ट बेङ्गल, हाम्रो क्षेत्रीय प्रशासन छ, त्यो क्षेत्रीय प्रशासनमा म एउटा इलेक्टेड सभासद हो अनि मसँगै हाम्रो इलेक्टेड सभासदहरू पनि छ हाम्रो, अनि जो जिटिए चेयरम्यान हुनुहुन्छ पाँच डेसिमलको समयमा उहाँलाई साह्रो पर्दाखेरि आफ्नो जमिन हाम्रो हक भन्ने कुरा, तर जब डिजिएचसीले यहाँ काट्यो हेलिप्याड बनाउनु, त्यहाँदेखि त्यसको पछि हेलिप्याड भएन तर यहाँ एउटा फेस्टिभल राख्यो, यहाँ डिजिएचसीले आफ्नो आज जिटिए लालकोठीमा जिटिए छ अनि यो बोर्ड होइन आज दिस ल्यान्ड इज ओन बाई द जिटिए भनेकोमा मलाई केही पनि थिएन, किनभने एउटा सरकारी व्यवस्था हो, यो क्षेत्रीय व्यवस्था हो, तर दिस ल्यान्ड इज ओन बाई द गभर्मेन्ट अफ वेस्ट बेङ्गल भन्दाखेरि चाहिँ हाम्रो जिटिएको चिफ एक्जिक्युटिभ अनि उहाँहरूको मानिसहरू किन चुबा लगाएर बसिरहेछ यो हेलिप्याडमा, यस्तो धेरै जग्गाहरूमा लगाएको छ होइन, मान्छेहरूले हामीलाई बोलाई बोलाई भन्दैछ, यसमा किन चुप, लम्पसारीवाद भनेको चाहिँ यही हो। डिजिएचले बनाएको समयमा डिजिएचले यो काम गर्दाखेरि त्यति बेला सुभाष घिसिङले इल्लिगल काम गरेको थियो होला, त्यस कारण त यहाँ आजको दिनमा गभर्मेन्ट अफ यो द ल्यान्ड इज ओन बाई गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनमा मलाई के दुख्दा थिएन, यो सोच्ने कुरा हो जग्गा जग्गामा यो खै। अनि हामी जिटिए चाहिँ यति साह्रो लम्पसारी के गर्नु, आफ्नो एउटा क्षमतामा कुरा पनि गर्नु सक्दैन। यो क्षेत्र डिजिएचसीको टाइममा म खुद थिएँ यहाँ, आजको दिनमा सबैजना चुपचाप, त्यस कारण यो आवाजहरू उठ्नुपर्छ, यो रङ्बुलतिर यहाँको लोकलहरूले कुरा गर्नुपर्छ, यो चुबाली चुबो लगाएर बस्यो भने यो आफ्नो घरहरू आफ्नो कमानहरू पनि यसरी नै खुट्टी गाड्छ। यो हाम्रो सिचेको, हाम्रो पुर्खाहरूले सिचेको जमिन हो, यो गोर्खाको जमिन हो, न त कि कुनै सरकारको। धन्यवाद।